किसी न्यायमा मदनमान। एक दिन हरिवंश र मलाई नेपाल भाषाको पूर्णाङ्की नाटक खेल्न एउटा प्रस्ताव लिएर मनुदास श्रेष्ठ, भाइराजा तुलाधर लगायत साथी भेट्न आए। उनीहरूको संस्था सहलह अर्थात् सरसल्लाहले नाटक देखाउने भएको रहेछ। त्यसका निम्ति प्रज्ञा प्रतिष्ठानका तत्कालीन सदस्य सचिव विजय मल्ल दाईले स्क्रिप्ट लेख्नु भएको रहेछ र उक्त नाटकको निर्देशन गर्ने जिम्मा हरिहर शर्माले लिनुभएको रहेछ। नाटकको कथावस्तु भने वरिष्ठ लोकप्रिय गायक फतेमान राज भण्डारीले भोगेको एउटा घटनामा आधारित रहेछ। फतेमान दाईले एकजना काट्टो खाने बाहुनसँग राजा महेन्द्रको निधन हुँदा दान गरेको हात्ती किनेर ल्याएका रहेछन्। हात्तीलाई खुवाउँदा खुवाउँदा हैरान भएपछि उनले घाटै खाएर त्यो हात्ती बेचिदिएछन्। यही घटनालाई आधार बनाएर विजय दाईले नाटक लेखेका रहेछन्। उनले नाटकको प्रमुख भूमिकामा मलाई नै खेलाउने सोच राखेर मुख्य पात्रको नाम नै मदनमान राखेका थिए। मुख्य पात्रकै नामबाट नाटकको नाम किसी न्यायमा मदनमान अर्थात् हात्ती किन्ने मदनमान भनेर राखेका रहेछन्। उनले हात्तीको माउतेको भूमिकामा भने हरिवंशलाई खेलाउने सोचेका रहेछन्। आयोजकले दिएको स्क्रिप्ट सरसर्ती पढेँ। नाटक एकदमै रोचक र रमाइलो लाग्यो। आयोजक साथीहरूको सबै कुरा सुनेपछि मलाई प्रस्ताव स्वीकार्य लाग्यो। समस्या एउटै थियो, हरिवंश नाटक खेल्न तयार होलान् कि नहोलान्। किनभने नाटकको विषय जतिसुकै राम्रो भए पनि कथा नेपाल भाषामा लेखिएको थियो र नेपाल भाषामै नाटक देखाउनु पर्ने थियो। पूर्णाङ्की नाटक भएको कारण यो एकाङ्की भन्दा लामो हुन्थ्यो। पात्रले 4-5 मिनट मात्रै बोले पुग्ने भए नि कण्ठ गरेर लन्ठ्याङ लुन्ठुङ काम चलाउनुहुन्थ्यो। तर नाटक थियो 2-2.5 घण्टा लामो। मुख्य भूमिका निर्वाह गर्नुपर्ने हरिवंशले नेवारीमा खर्र अनेक संवाद बोलेको बोलै गरिरहनु पर्ने, जुन हरिवंशलाई सजिलो थिएन। त्यसैले सहलका साथी पनि हरिवंशले सक्दिन भन्ने हुन् कि भनेर अन्कनाइरहेका थिए। नक्साल स्थित आफ्नो टोलका केही नेवार साथीको सङ्गतले हरिवंशले फाट्टाफुट्ट नेपाल भाषा जानेका थिए। ख, मखु, जाना दोना, मनेनी, छङ्गुना छु जस्ता केही नेपाल भाषाका शब्द मात्रै उनलाई बोल्न आउँथ्यो। त्यतिकै भरमा कोसिस गरी हेरौँ न त, हरिवंश जेसुकै च्यालेन्ज पनि स्वीकार गर्ने खालका मान्छे त हुन् भनेर मैले त्यो प्रस्ताव उनलाई सुनाएँ। कुरा सुन्ने बित्तिकै हरिवंश एकदमै हच्किए। हुन्न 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 दाइ, कहाँ सकिन्छ र, गाह्रो हुन्छ, नगरौँ नगरौँ भन्न थाले। मैले उनलाई सम्झाउँदै भने, कोसिस गरी हेरौँ, नसके नगरौँला। अलिअलि त नेवारी बोल्न सकिहाल्छौ क्यारे। तिमीले नेवारीमा नाटक खेल्यौ भने नेवार समुदायले तिमीलाई हेर्ने नजर नै फरक हुन्छ। कतिपय कलाकार अर्काको भाषालाई गिज्याएर होच्याएर कार्यक्रम देखाउँछन्। आफ्नो भाषा, आफ्नो समुदाय, आफ्नो शरीर, आफ्नो धर्म र आफ्नो देशलाई गिज्याएको होच्याएको कसैले पनि मन पराउँदैन। त्यसैले तिमीले यो नेवारी नाटक खेल्यौ भने नेवार समुदायको मन जित्न सफल हुन्छौ। उनीहरूले तिमीलाई हेर्ने नजर र गर्ने व्यवहार नै फरक हुन्छ। मेरो सबै कुरा सुनेपछि हरिवंशले अन्कनाउँदै भने, हुन त हो दाइ, तर त्यति लामो नाटक, त्यसमाथि नेपाल भाषामा, गाह्रो हुन्छ कि। हरिवंश भाषाकै कारण नाटक खेल्न आँटै गरिरहेका थिएनन्। पछि मैले हरिवंशले बोल्नुपर्ने सबै संवादलाई नेपाली भाषामा उल्था गरेँ। त्यो पढेपछि हरिवंशले सबै संवाद बुझिहाले। अनि हरिवंशले मात्रै बोल्ने त्यही संवादलाई फेरि नेपाल भाषामा अनुवाद गरेँ। नेपाली भाषाबाट नेपाल भाषामा अनुवाद गर्दा प्रत्येक वाक्यमा हरिवंशलाई सोध्दै उनलाई बोल्न सजिलो पर्ने गरी उनले जे भन्छन् त्यसैलाई मिलाएर संवाद तयार पार्दै गएँ। जस्तै, हात्तीले आज केही पनि खाएको छैन भन्ने वाक्यलाई नेपाल भाषामा कसरी भन्छौ भन त भनेर सोद्धा हरिवंशले किसी छु मननी भन्छन् कि, किसी या त छु मननी भन्छन् कि, किसी मनयानी भन्छन् कि, उनलाई जे बोल्दा सजिलो हुन्छ उसै गरी अनुवाद गरेँ। मैले बुझेको थिएँ बोल्दा व्याकरण बिग्रेर केही फरक पर्दैन, भन्न खोजेको कुराको भाव बुझे पुगिहाल्छ। हरिवंशले नाटकमा खेल्न आँट गरेपछि रिहर्सलको काम सुरु भयो। हप्तौँ रिहर्सल गरेर कण्ठ पारेका नेपाल भाषाका संवादहरू नाटक देखाउने एक दिन अघि हरिवंशले सबै भुसुक्कै बिर्सिँदै एउटा लाइन पनि सम्झिन मैले त, अब के गर्ने होला भन्न थाले। हरिवंशको कुरा सुनेर मलाई पिर पनि पर्यो। मुख्य पात्रले नै संवाद सम्झिन नसकेपछि नाटक देखाउनुको अर्थै हुँदैन थियो। हामीले दिनदिनै नबोलेको भाषामा लेखिएको संवाद कण्ठ पार्नु त्यति सजिलो काम पनि थिएन। मेरै करले हरिवंशले आँट गरेका थिए। पछि फेरि रिहर्सल गर्दा हरिवंशले बिस्तारै घोकेका संवाद सम्झिँदै जान थाले। यसरी अन्ततः हामीले नाटक देखाएरै छाड्यौँ। किसी न्यायमा मदनमान नाटक प्रस्तुत गर्दा पञ्चायती शासन नै थियो। नेपाल भाषाको नाटक भएकै कारण रेडियो नेपालबाट प्रचार गर्न सम्भव थिएन। नेपाल भाषाको नाटक भएकै कारण प्रचार गर्न कपडामा बनाइएका ठुला ठुला तुल टाँग्न प्रहरीले दिँदैनथ्यो। आयोजकहरूले असन र न्यु रोडमा टाँगेका केही तुल पनि प्रहरीले उठाएर लगेका थिए।
प्रहरीहरू तुल टाङ्न सिडिओ कार्यालयबाट स्वीकृति लिनुपर्छ भन्थे, तर सिडिओ अफिसले यस्तो विषयमा स्वीकृति दिने कुरै आउँदैन थियो। यी र यस्तै झमेलाका कारण आयोजक भाइहरू सधैँ तनावमा हुन्थे। नेपाल भाषामै भएका कारण नाटक देखाउन प्रज्ञा प्रतिष्ठानको हल पाउन पनि सजिलो कुरा थिएन। तर उक्त नाटक प्रज्ञा प्रतिष्ठानकै बहालवाला सदस्य सचिवले लेखेका कारण हल भाडामा लिन अलि सहज भएको थियो। लामो तयारी र अनेक झन्झट बेहोरेर प्रज्ञा प्रतिष्ठानमा नाटक देखाइयो। हप्तौँसम्म चलेको यो नाटक हेर्न हजारौँ दर्शकको घुइँचो नै लागेको थियो। नाटकमा हरिवंशले संवादहरू बोल्दा ठाउँ ठाउँमा व्याकरण बिग्रिन्थे। व्याकरण बिग्रेको संवाद सुन्दा पनि नेवार दर्शकहरू कुरा बुझेर मरिमरि हाँस्थे। हरिवंशले बोल्न नजानी नजानी कनीकुथी गरेर नेपाल भाषामा बोल्दा जति बिग्रिए पनि दर्शकले छुट दिन्थे। खसभाषीले नेपाल भाषा बोल्ने प्रयास गरेकोमा नेवार दर्शक अत्यन्त खुसी भए। हरिवंशले नेपाल भाषामा नाटक खेलेकै कारण पनि कतिपय नेपाल भाषा नबुझ्ने गैर नेवारी दर्शक पनि अनुवादक लिएर समेत नाटक हेर्न आएका थिए। त्यसरी अनुवादक लिएर आएका एकजना दर्शक नाटक सकिएपछि दिक्क मान्दै भन्दै थिए, एकदम हँसाउँछ रे भन्ने सुनेर एकजना नेवार साथीलाई इन्टरप्रेटर बनाएर दुईजनाकै टिकट काटेर नाटक हेर्न आएको, मेरो त पैसै खेर गयो। उनको पैसा खेर जानुको कारण हाँसो उठ्दो थियो। उनले भने, किन भन्नु, अब तपाईँहरूले बोल्दा अरू दर्शकसँगै इन्टरप्रेटर साथी पनि वार्र हाँस्छ। मैले साथी हाँसेको कारण के भनेको के भनेर सोध्छु, खालि आफू मात्र हाँसेको हाँसै गर्छ, के उल्थै गर्दैन। एउटा कुरामा हाँस्न भ्याइसकेको हुँदैन, अर्को कुरामा हाँस्न सुरु गरिसकेको हुन्छ। नाटकभरि हाँस्या छ। किन हाँस्यो, के कुराले हाँस्यो, केही पत्तो छैन। तैपनि अरू हाँसेको देखेर म पनि हाँसेँ। यदि भनेर ती दर्शक हाँस्दै बाटो लागे। नेपाल भाषामा देखाएका यसअघिका नाटकमध्ये नेपाल भाषाका गीती नाटकलाई छाडेर सर्वाधिक चलेको नाटक यही थियो। पछि विजय मल्ल दाईले लेख्नुभएको र हरिहर शर्माले निर्देशन गर्नुभएको नेपाल भाषाको पूर्णाङ्की नाटक किपालौँ लिन चममनो अर्थात् छायाले लखेटिरहेको मान्छे नाटकमा पनि हरिवंश र मैले अभिनय गऱ्यौँ। त्यो नाटक पनि उत्तिकै चलेको थियो। मैले आफ्नो कलायात्रामा थुप्रै प्रहसन, थुप्रै टेलिचलचित्र, केही सिनेमा र थुप्रै नाटकमा विभिन्न पात्रको अभिनय गरेको छु। तीमध्ये आफूलाई धितमर्ने गरी, चित्त बुझ्ने गरी अभिनय गरेको नाटक किसी न्यायमा मदनमान नै हो। यसमा मैले अभिनयको धेरै क्षमता देखाउन पाएको थिएँ। भीमसेन दास र कलावर देव घायल। 40को दशकसम्म पनि काठमाडौँमा नाटक विधाले खासै गति लिइरहेको थिएन। राष्ट्रिय नाचघर र प्रज्ञा प्रतिष्ठानमा फाट्टाफुट्टा नाटक देखाइन्थ्यो। त्यस्ता नाटकले व्यावसायिक उचाइ हासिल गरिसकेका थिएनन्। 2032 साल फागुनमा दार्जिलिङका साहित्यकार मनबहादुर मुखिया आफूले लेखेको पूर्णाङ्की नाटक अनि देउराली रुन्छ सहित कलाकारको हुल नै लिएर काठमाडौँ आए। मुखिया आफैले निर्देशन गरेको यो नाटक प्रज्ञा प्रतिष्ठानमा धुमधामसँग चल्यो। कैयौँ दर्शकले त्यो नाटक दोहोर्याई तेह्र्याई पनि हेरे। विषय, स्टेज सजावट, सङ्गीत संयोजन र कलाकारको अभिनयका हिसाबले त्यो नाटक उत्कृष्ट र सशक्त थियो। त्यही भएरै नाटक हेरेर फर्किँदा कैयौँ दर्शकका आँखामा आँसुको डोब देखिन्थ्यो। यो नाटकपछि काठमाडौँमा पनि व्यावसायिक र व्यवस्थित नाटक देखाउने क्रमले गति लियो। यही मेसोमा हरिवंश र मलाई पनि एउटा पूर्णाङ्की नाटक लेखेर देखाउन मन लाग्यो। प्रहसन लेख्नुभन्दा पूर्णाङ्की नाटक लेख्नु गम्भीर र धेरै समय लाग्ने काम थियो। अलि होहल्ला नहुने ठाउँमा केही दिन बसेर नाटक लेख्न पाए काम अलि छिटो छिटो गर्न सकिएला भन्ने सोचेर हरि र म कापी कलम बोकेर जितपुर फेदीको घरमा बस्न गयौँ। कहिले कोठामा बसेर, कहिले खोलाको डिलमा बसेर दुईजना आलो पालो गर्दै हाँस्दै र गफ गर्दै नाटक लेख्यौँ। उक्त नाटकको नाम विज्ञापन थियो। उक्त नाटकमा मैले भीमसेन दास नामक पात्रको अभिनय गरेको थिएँ।
एक छोरीको बाबु भीमसेन दासले 2 वर्ष अघि श्रीमती गुमाएको हुन्छ। छोरा नभई स्वर्गको ढोका खुल्दैन भन्ने विश्वासमा भीमसेन दास अडिग हुन्छ। हरिवंशले भने कवि कलावर देव घायलको भूमिका निभाएको हुन्छ। घायल आफ्नो महाकाव्य छाप्न पैसा जुटाउने उद्देश्यले भीमसेन दासको मन जित्ने प्रयत्नमा हुन्छन्। यिनै घायलले गोरखापत्रमा भीमसेन दासलाई एउटी केटी चाहिएको छ भनेर विज्ञापन नै छपाइदिन्छ। यो नाटक तत्कालीन नेपाली समाजको मनोविज्ञान, छोरो प्राप्तिको चाहना र सम्पत्ति हत्याउन जे पनि गर्न पछि नपर्ने राजनीतिज्ञमाथिको व्यङ्ग्य थियो। छोरीले पनि छोरा सरह जिम्मेवारी निर्वाह गर्न सक्छन् भन्ने नाटकको मूल सन्देश थियो। नाटक निर्देशन गर्ने जिम्मा हरिहर शर्मालाई दियौँ। त्यति बेला शर्माले विजय मल्लले लेखेका केही नाटकका अलावा प्रज्ञा प्रतिष्ठानमा देखाइने कैयौँ नाटकको निर्देशन गरिसकेका थिए। नाटक देखाउन आयोजकको जरुरी पर्थ्यो। पञ्चायत कालमा सरकारले हामीलाई हेर्ने नजर ठिक थिएन। व्यवस्था र पद्धतिलाई व्यङ्ग्य गरेर प्रहसन देखाउने हुनाले सरकारले व्यवस्था विरोधीका रूपमा जहिले पनि शङ्काका दृष्टिले मात्र हेरिरहेको हुन्थ्यो। हामीलाई वक्र दृष्टिले हेर्ने पञ्चहरू हाम्रो प्रहसन हेरेर बेस्कन हाँस्थे, तर शङ्का पनि त्यत्तिकै गर्थे। त्यसैले कार्यक्रम देखाउँदा कुनै सरकारी बाधा नआओस् भनेर खेलकुद परिषद अन्तर्गतकै सितिरियो कराते डो नामक संस्थालाई आयोजक बनाउने निर्णय गर्यौँ। सजिलै मनज्ञ अर्थ सङ्कलन हुने देखेर हाम्रो प्रस्ताव उनीहरूले सहजै स्वीकारे। त्यस लगत्तै काठमाडौँ लगायत उपत्यका बाहिरका 7वटा मुख्य सहरमा विज्ञापन नाटक देखाइयो। त्यसताका खेलकुद परिषदको सदस्य सचिवमा शरद चन्द्र शाह थिए। राजाका विश्वास पात्र भएका हुनाले पनि उनी एकदम शक्तिशाली मानिन्थे। आयोजक उनी माथातकै संस्था भएका कारण कार्यक्रम देखाउँदा कहीँ कतैबाट सरकारी बाधा अड्चन खेप्नु परेन। आयोजक संस्थाका साथी मनज्ञ अर्थ सङ्कलन भएर हामीसँग दङ्ग थिए। हामी भने हामीलाई नै देखि नसनी पञ्चायतसँग आबद्ध संस्था मार्फत नै कार्यक्रम आयोजना गराएर ढुक्कसँग आफ्नो कार्यक्रम गर्दैछौँ भनेर मनमा नै दङ्ग थियौँ। यसरी सितिरियो कराते डोको आयोजनामा एकपटक नाटक देखाइसकेपछि त्यही नाटक दोहोऱ्याएर देखाउने बाटो खुल्यो। हरि र मैले यो नाटकलाई तराईका विभिन्न जिल्लामा पुनः देखाउने सोच बनायौँ। त्यसो त त्यसअघि पनि तराईमा पहाडी मूलका साथीभाइको आयोजनामा भएका 2-4 कार्यक्रममा हामीले आफ्नो प्रस्तुति देखाइसकेका थियौँ। तर हाम्रो इच्छा चाहिँ मधेसका स्थानीय दर्शकमाझ पहिचान बनाउने र उनीहरूको माया पाउनु थियो। त्यसैले पहाडी मूलका आयोजक भन्दा मधेसी मूलकै साथीहरू मार्फत कार्यक्रम आयोजना होस् भन्ने चाहना थियो। हाम्रो सोचाइ थियो कि मारवाडी तथा मधेसी मूलका अन्य साथीको आयोजनामा कार्यक्रम देखाउँदा उनीहरूका साथीभाइ, परिवार र नातागोता कार्यक्रम हेर्न आउनेछन्। नाटकमा हाम्रो प्रस्तुति हेरेपछि उनीहरू पक्कै हाँसिहाल्छन्। हाँसेपछि त उनीहरूको मन जितिहालिन्छ। मन जित्नु भनेको केही न केही माया पाउनु पनि हो। हरि र म मेचीदेखि महाकालीसम्म फैलिएका तराईका जिल्ला घुम्न निस्क्यौँ। पहिलेदेखि नै चिनेका पहाडी मूलका आयोजक साथीलाई थाहै नदिई मारवाडी समुदाय तथा मधेसी समुदायका साथीसँग सम्पर्क बढाएर उनीहरूकै आयोजनामा नाटक देखाउने फरक मिति तोक्यौँ। यो यात्रामा हामीले कैयौँ विभिन्न सामाजिक संस्थाका आयोजकलाई पनि भेट्यौँ। यसरी झन्डै महिना दिन लामो नाटक यात्राको सबै तारतम्य मिलाएर हामी काठमाडौँ फर्कियौँ। केही दिनपछि नै हामी विज्ञापन नाटकको टोली बोकेर जिल्ला भ्रमणमा निस्कियौँ। नाटक टोलीमा कलाकार सूर्यमाला शर्मा, राजाराम पौडेल, राजु भुजू, रूपा बस्नेत, मङ्गला श्रेष्ठ, लक्ष्ु सिंह र महेश भण्डारी थिए। प्राविधिक कामका लागि अरिम श्रेष्ठ र लाइट व्यवस्थापन गर्न विष्णु थापा पनि हाम्रो टोलीमा थिए। उनीहरूले माइकको सेटदेखि लाइटका सरसामान बोकेका थिए। हामीले मञ्च सजावटको निम्ति आवश्यक अनेक सामग्री पनि साथैमा बोकेका थियौँ। यसरी मेचीको दमकदेखि बिर्तामोड, विराटनगर, धरान, धनकुटा, सिराहा, राजविराज, जनकपुर हुँदै महाकाली अञ्चलको महेन्द्रनगरसम्म नाटक देखाउँदै हिँड्यौँ। विज्ञापन नाटक यति चर्चित भयो कि हरि र मैले त्यसपछिका 3-4 वर्षसम्म यही नाटक अनेक ठाउँमा बारम्बार देखाइरह्यौँ। त्यस अवधिमा हामीले अरू प्रहसनका कार्यक्रम पनि गर्न छाडेनौँ। यसरी लामो समयसम्म एउटै नाटक देखाउँदै हिँड्दा कहिले कुनै कलाकारले समय मिलाउन नसकेर, कसैले नभ्याएर, कोही बिरामी भएर त कसैको मृत्यु भएर पटक कलाकार फेरिए। जसमध्ये भन्सारका नासुको भूमिका निर्वाह गर्ने कलाकार लक्ष्ु सिंहको मृत्यु भएपछि उनको ठाउँमा किशोर मालाकारले अभिनय गरे। किशोरको पनि मृत्यु भएपछि पीबी राउतले उक्त अभिनय गरे। पीबीको मृत्युपछि सोही भूमिका रामशेखर नकर्मीले निभाए। धेरै पछि उनी पनि हामी माझ रहेनन्। त्यसो त यही भूमिका विभिन्न समयमा कहिले नरेन्द्र कंशकार, कहिले किरण केसीले पनि अभिनय गरे।
त्यसै गरी कलाकार मङ्गला श्रेष्ठले नभ्याएपछि उक्त भूमिका रूपा राणाले निभाइन्। रूपाले पनि नभ्याएपछि उनकै बहिनी मन्जु राणाले खेलिन्। पछिल्लो पटक त उनले पनि नभ्याएपछि राधिका खड्काले उक्त भूमिका निर्वाह गरिन्। त्यसै गरी सूर्यमालाले नभ्याएर उक्त भूमिका निर्वाह गरेकी लक्ष्मी गिरीले पछिसम्मै यो नाटकमा अभिनय गरिन्। त्यसै गरी रूपा बस्नेतले नभ्याएपछि उनले निर्वाह गरेको उमङ्गला पात्रको भूमिका मिथिला शर्माले निभाइन्। नेपालका अलावा यो नाटक छिमेकी राज्य भारतका दार्जिलिङ, शिलोङ, कालिम्पोङ, सिलिगुडी, सिक्किमको गान्तोकमा पनि प्रदर्शन गरियो। पछि त अमेरिकाको क्यान्सस, सिकागो, बोस्टन, वासिङटन डिसी, नर्थ क्यारोलाइना, न्युयोर्क जस्ता सहरमा यो नाटक प्रदर्शन भयो। त्यस्तै लन्डन, हङकङ, ब्रुनाई जस्ता कैयौँ नेपाली भाषीको बाहुल्य रहेको विश्वका अनेक कुनामा यो नाटक प्रदर्शन गरियो। यो नाटकले हामीलाई संसार मात्रै घुमाएन, हजारौँ दर्शकको माया पनि दिलायो। 40को दशकबाट सुरु भएको यो नाटक वर्षौंसम्म बारम्बार प्रदर्शन भइरह्यो। यो नाटक जम्मी 374 पटक प्रदर्शन भयो। हाम्रो बुझाइमा यो नेपालकै सबैभन्दा धेरै पटक प्रदर्शन भएको नाटक हो। हरि र मेरो लागि यो खुसी र गौरवको कुरा थियो। सुरुका 3-4 वर्षसम्म लगातार विज्ञापन नाटकमा अभिनय गर्दा हामीले धेरै कुरा सिक्न पायौँ। रङ्गमञ्चमा अभिनय गरिरहँदा दर्शक कति बेला लामो हाँस्छन्, कति बेला छोटो हाँस्छन्। अघिल्लो दिन जुन संवाद सुनेर दर्शक मजाले हाँसेका थिए, भोलिपल्ट त्यही संवाद सुन्दा थोरै मात्र हाँस्ने भए भनेर अभिनय गर्दा गर्दै थाहा पाइसक्थ्यौँ। लामो हाँसो हाँसिरहेका दर्शकको हाँसोलाई रोकेर संवाद कसरी अगाडि बढाउने भन्ने ज्ञान हामीले यही बिचमा सिक्दै गयौँ। नाटकमा बोलिने संवादहरूको पनि गीतमा जस्तै लय, सुर र ताल हुन्छ भन्ने जस्ता अभिनयका विभिन्न ज्ञान हासिल भइरहेका थिए। यस्तो ज्ञान अभिनयको अभ्यास कक्षा अर्थात् अझ भनौँ अभिनयको युनिभर्सिटीमै पढेर अभ्यास गरिरहे जस्तो अनुभूत हुन्थ्यो। नाटक देखाउने क्रममा हरिवंश र मेरो हावभाव परिमार्जित हुँदै र निखारिँदै जान्थ्यो। समयक्रममा हामीले बोल्ने संवाद पनि थपिँदै जान्थे। सुरुवाती दिनमा करिब 2.25 घन्टाको नाटक कहिलेकाहीँ त तन्किँदा 3.5 घन्टासम्म पनि पुग्थ्यो। नाटक लामो हुँदै गएपछि हामीले परिमार्जन भएर थपिएका रमाइला हावभाव र संवादलाई यथावत राखी पुराना संवाद घटाएर नाटकको अवधि 2.5 घन्टामा झार्थ्यौँ। फेरि एकाध दिनमै संवाद आफै थपिँदै जान्थे अनि हामी फेरि नाटकलाई परिमार्जन गरेर समयावधि घटाउनतिर लाग्थ्यौँ। यसरी नाटक देखाउँदा देखाउँदै थपिएका अभिनय, हावभाव र संवादले नाटकमा झनै निखार ल्याउँथ्यो। यो नाटक बारम्बार देखाउँदै जाँदा कैयौँ आयोजक संस्था फेरिए। तीमध्ये सबैभन्दा धेरै पटक त्रिपुरेश्वरको बोइज युनियन फुटबल क्लबको आयोजनामा प्रदर्शन भयो। त्यस्ताका राजधानीमा एनआरटी, आरसिटी, सङ्कटा, फ्रेन्ड्स क्लब जस्ता नामी फुटबल क्लब चल्तीमा थिए। आयोजक संस्था बोइज युनियनका विज्ञान शर्मा, पीबी राउत, श्याम श्रेष्ठ, अच्युत वैद्य लगायत क्लबका सदस्य साथी नाटक चलाउन अत्यन्तै खटिएका थिए। आयोजक साथीहरू र कलाकार सबै मिलेर कार्यक्रम धेरै दिनसम्म चलाउन विभिन्न रणनीति पनि अपनाएका थियौँ। राष्ट्रिय सभागृहमा नाटक हेर्न कतिपय दर्शक 1 घन्टा अगावै आइपुग्थे। आयोजक भाइहरूले हलको मूल ढोका तोकिएको समयभन्दा अगाडि खोल्दैनथे, बरु छिट्टै आएका दर्शकलाई लाइनमा बस्न अनुरोध गर्थे। सधैँजसो छिट्टै आएका कारण दर्शकले लामो लाइन सभागृहको प्रवेशद्वारदेखि सिँढी र मूल सडकको गेट हुँदै पुलिस क्लबको गेटसम्मै तन्किन्थ्यो। झ्वाट्ट हेर्दा दर्शकको लाइन लामो रेल जस्तो देखिन्थ्यो। दर्शकको लामो लाइन देखेपछि अफिसबाट छुटेर घर हिँडिरहेका बटुवा अचम्म पर्दै, ओहो, नाटक हेर्न आउनेहरूको लाइन कति लामो, यो पक्कै रमाइलो हुनुपर्छ भन्दै आफू पनि कुनै दिन हेर्न आउने मन बनाएर बाटो लाग्थे। नाटक हेरेर फर्किएकाहरूले गर्ने मौखिक प्रचारका कारण पनि नयाँ नयाँ दर्शकहरूको सङ्ख्या बढ्दै जान्थ्यो। लामो समयसम्म प्रत्येक दिन नाटक देखाउँदै जाँदा एउटा बिन्दुपछि दर्शकको सङ्ख्यामा केही कमी आउँथ्यो। त्यसपछि हामीले गोर्खापत्रमा आज र भोलि 2 दिन मात्र नाटक प्रदर्शन हुँदैछ भनेर विज्ञापन छपाउँथ्यौँ। यस्तो विज्ञापन छापिए लगत्तै साँच्चीकै नाटक सकिनै आँटेछ क्यारा भन्ठानेर दर्शकको घुइँचो बढ्थ्यो। त्यसपछि हामीले दर्शकको अनुरोधमा भोलि 1 दिन कार्यक्रम थपेका छौँ भन्ने सूचना सुनाउँथ्यौँ। यस्तो जुक्ति बारम्बार चलिरह्यो। बेला बेलामा त हामीले टाढा टाढाबाट आउने दर्शकको अनुरोधमा भन्दै दिउँसै पनि नाटक देखाउँथ्यौँ। कहिले त फेरि नाटक हेरेर फर्किने टाढाका दर्शकका लागि बसको पनि व्यवस्था गरिएको छ भनेर विज्ञापन गर्थ्यौँ। नाटक हेरेर फर्किने दर्शकलाई बनेपा, कीर्तिपुर, भक्तपुर, पाटन, थानकोटसम्म पुर्याउन बसको व्यवस्था पनि गरिदिएका थियौँ, जसले गर्दा राति अबेरसम्म नाटक हेरेर फर्किन पनि दर्शकलाई समस्या हुँदैनथ्यो। आयोजक क्लबका सदस्य साथीहरू सिट खाली भए सिट र नभए दर्शकहरूको छेउछाउमा बसेर
छेउछाउमा उभिएर बस्थे। उनीहरू नाटक चलिरहेको बेला संवाद र अभिनय हेरी त्यसै त्यसै जोडले ताली बजाइदिन्थे। उनीहरूले ताली बजाएपछि अरू दर्शकले पनि ताली बजाउँथे। यसपछि हलको माहौल नै फरक हुन्थ्यो। कतिपय गायक गायिकाले मञ्चमा गीत गाउँदा खै त ताली ताली बजाउने होइन त, मलाई साथ दिने होइन त भनेर दर्शकलाई अनुरोध गरेको देख्छु। तर हामी भने दर्शकसँग ताली माग्दैन थियौँ। आयोजक क्लबका साथीभाइहरू कार्यक्रमको बिचबिचमा आफैले आफैले बजाएर ताली लगानी गरिदिन्थे। यसरी ताली लगानी गरेपछि दर्शकहरूले त्यसमा तुरुन्तै ब्याजसहित थपेर तालीको वर्षा गरिदिन्थे। वर्षौंसम्म एउटै नाटक देखाउँदै जाँदा अभिनयका कैयौँ व्यावहारिक पक्ष मात्रै सिकिएन, दर्शकको मनोविज्ञान समेत राम्ररी बुझ्ने मौका पाइयो। महपाइला राष्ट्रिय सभागृहमा विज्ञापन नाटक अपार भिडका साथ चलिरहेको थियो। नाटक अघि सधैँ उद्घोषण गर्ने काम कलाकार राजाराम पौडेलको थियो। एक दिन त्यही क्रममा राजारामले कलाकारको नाम, आयोजक संस्थाको नाम भनेर सकेपछि अन्त्यमा भने, यस विज्ञापन नाटकका लेखक हुन् मह। के भन्छ नि राजाराम भनेर म छक्क परेँ। नाटकका लेखक भनेर हरिवंश र मेरो नाम भन्नुपर्ने ठाउँमा कुन चाहिँ तेस्रो मान्छेको नाम लिँदैछन् भनेर हाम्रा कान ठाडा ठाडा भए। तर तुरुन्तै राजारामले स्पष्ट पार्दै भने, हो हजुर, यस नाटकका लेखक हुन् मह। म भनेको मदन कृष्ण र ह भनेको हरिवंश। उनको ठट्याउलो कुरा सुनेर दर्शक ए भन्दै मजाले हाँसे। प्रस्तुतिमा हाम्रो नयाँ न्वारन सुनेर हामीलाई पनि रमाइलो लाग्यो। भोलिपल्टको कार्यक्रममा पनि राजारामले उसै गरी भने, यस नाटकका लेखक हुन् मह। म भनेको मदन कृष्ण, ह भनेको हरिवंश। त्यति बेला पनि अघिल्लो दिन जस्तै दर्शक मजाले हाँसे। त्यसपछिका दिनमा राजारामले हरेक कार्यक्रममा उद्घोषण गर्दा यस नाटकका लेखक हुन् मह भन्न छाडेनन्। राजारामको यो न्वारन रचनात्मक त थियो नै, हास्यरसले पनि भरिएको थियो। दर्शकहरू पनि मजाले ए भन्दै हाँस्थे। दुईजनाको नामको अघिल्लो एक एक अक्षर जोड्दा पञ्चामृत मध्येको एउटा पवित्र नाम बन्न गएकोले हामीलाई पनि विशेष स्वाद लागिरह्यो। उपत्यका बाहिरका सहरमा विज्ञापन नाटक देखाउने क्रममा एकपटक हामी धनकुटा पुगेका थियौँ। कार्यक्रम सुरु हुनु केही समय अघि हामी नाटक देखाउने हल छेउकै चौरमा बसिरहेका थियौँ। त्यो त्यही दिन थियो जुन दिन हरिवंशलाई काठमाडौँबाट उनकी पत्नी मीराले फोन गरेर अप्रत्याशित खबर सुनाएकी थिइन्। हरिवंशलाई व्यवस्था विरोधी गतिविधिमा सामेल भएका कारण नेपाल राष्ट्र बैङ्कको जागिरबाट निकालिएको खबरले हामी दिक्क भइरहेका थियौँ। हरिवंशको जागिर गएको खबर सुनेर मलाई पनि मेरो कृषि सूचना शाखाको सरकारी जागिर छाडौँ लाग्यो। मनमा नै लाग्यो, धनकुटाबाटै राजीनामा लेखेर पठाइदिन पाए नै हुन्थ्यो। तर भने जस्तो फ्याट्ट जागिर छोड्नु सोचे जस्तो सजिलो कुरा थिएन। कलाकारिताबाट हुने आम्दानीको कुनै भर हुँदैन थियो। रङ्गमञ्चमा कार्यक्रम देखाउँदा कहिले दिनका दिनै आम्दानी हुन्थ्यो भने कहिले महिनौसम्म एक सुका आम्दानी हुँदैन थियो। जतिसुकै मन मरे पनि कृषि सूचना शाखाको जागिरबाट थोरै नै भए पनि नियमित रूपमा प्रत्येक महिना खुरुखुरु तलब त आइरहन्थ्यो। यस्तो आम्दानी घर चलाउन थोरै भए पनि भरोसा बनिरहेको थियो। जागिर छाडे भने खानै नपाएर मरिन्छ कि भन्ने सोचेर मन कमजोर भइरह्यो। एकैछिन त के गरौँ जस्तो भयो। एकपल्ट तलबको हिसाब किताब गर्न मन लाग्यो। त्यस ताका एक महिनाको तलब भत्ता गरेर मेरो हातमा 1200 रुपियाँ जति पर्थ्यो। मलाई महिनाको 1000 रुपियाँको दरले 50 वर्ष जागिर गर्दा कति तलब मेरो हातमा पर्छ होला भनेर थाहा पाउन मन लाग्यो। हिसाब गरेर हेर्दा महिनाको 1000ले त वर्षको 12,000 मात्र हुन्छ। वर्षको 12,000 का दरले 50 वर्ष जागिर खाँदा मेरो हातमा जम्मा 6 लाख रुपियाँ पर्छ। जबकि 50 वर्ष जागिर गर्नु मेरो बुताको कुरा थिएन। हदै गरे मैले 25 वर्ष जागिर गर्थेँ। त्यति अवधिमा मेरो जम्मा 3 लाख रुपियाँ मेरो हातमा 3 लाख रुपियाँ पर्ने रहेछ। 3 लाख रुपियाँ कमाउनलाई 25 वर्ष काम गर्नुपर्ने। ओहो। जबकि त्यति बेलासम्म एउटै विज्ञापन नाटक देखाएर मात्र 44 लाख रुपियाँको कारोबार भइसकेको थियो। त्यति धेरै रकम हरिवंश र मैले मात्रै बाँडेर लिएको होइनौँ। सबै गरेर जम्मा जम्मी त्यतिका धेरै रकम उठेको थियो। यो सम्झेर मेरो मन एकदम बलियो भएर आयो। मनमा नै लाग्यो, जागिरले त मुटु नै नभएको मान्छे जस्तो मन साह्रै कमजोर बनाइदिँदो रहेछ। धत, यसरी पनि जागिर खाइराख्नुहुन्छ भन्ने सोचेँ। अब काठमाडौँ पुग्ने बित्तिकै म राजीनामा दिन्छु भन्ने निर्णय गरेँ। छँदा खाँदाको जागिरबाट राजीनामा दिएपछि के काम गर्ने भन्ने प्रश्न मनमा उब्जियो। कसरी काम गर्ने, कहाँ गएर काम गर्ने भन्ने पिर पर्यो। म कार्यरत अफिसले कृषि सम्बन्धी रेडियो कार्यक्रम बनाउने, सेमिनारहरूको आयोजना गर्ने, कृषि सम्बन्धी विज्ञापन बनाउने, कृषि सम्बन्धी क्यालेन्डर, कृषि डायरी, पोस्टर, पम्पलेट, बुकलेट, लिफलेट निकाल्ने काम गर्थ्यो। त्यस्तै काम त आफैले अफिस खोलेर पनि गर्न सकिन्छ भन्ने मनमा लागिरहन्थ्यो। मैले यही कुरा हरिवंशलाई सुनाएँ।
एउटा विज्ञापन एजेन्सी खोलेर विज्ञापनहरू निर्माण गर्ने साथै आफैले अभिनय गर्न प्रहसन र नाटकहरूको स्क्रिप्ट लेख्ने काम गर्न सकिन्छ भन्ने मलाई लागेको थियो। यसरी अफिस नै खोलेर विभिन्न काम गर्दै जान सकियो भने केही गर्न सकिएला भनेर हरिवंश र मैले त्यही चौरमा बसेर सल्लाह गऱ्यौँ। कुरै कुरामा हामी अफिस खोल्ने र त्यसको नाम महसञ्चार राख्ने निर्णयमा पुग्यौँ। धनकुटापछि विभिन्न सहरमा नाटक देखाएर काठमाडौँ फर्किएपछि मैले कृषि सूचना शाखाबाट राजीनामा दिएँ। सहकर्मी साथी र मेरा तत्कालीन कार्यालय प्रमुख किरण मणि दीक्षितले मलाई सकेसम्म राजीनामा नदिन सल्लाह दिए। उनीहरूको सुझाव थियो, यदि राजीनामा दिने नै हो भने 3 महिनापछि दिनु। त्यति बेला मेरो जागिर अवधि 10 वर्ष पुरा हुन्छ र आधा उपदान पाइन्छ। तर मैले 3 महिनासम्म राजीनामा नदिई बसेँ भने त्यतिन्जेल मेरो मन बद्रिन पनि सक्छ। अहिले जागिर छोड्ने हिम्मत उम्लिरहेकै बेला राजीनामा दिएँ भने दिएको दिए हुन्छ भनेर मन दह्रो बनाएँ र कसैको सल्लाह नसुनी राजीनामा ठोकिदिएँ। राजीनामा दिए लगत्तै हरिवंश र म अफिसका लागि कोठा खोज्न हिँड्यौँ। एकाध दिनमै पुतली सडक स्थित गौरीशङ्कर सैजुको घरमा एउटा खाली कोठा भेट्टायौँ। एक टेबल, एक जोर सोफा सेट, एउटा सानो स्टिल दराज र 2 मेज राखेपछि खाली कोठाले अफिसको स्वरूप पायो। हामी हरेक बिहान 6 नबज्दै अफिस पुगेर काम सुरु गर्न थाल्यौँ। सुरुवाती दिनमै हामीले बिस्कुट, चकलेट उत्पादक कम्पनी जया कन्फेक्सनरी प्रणाली पोखराको उत्पादनको प्रचार प्रवर्धन गर्न रेडियो मार्फत बज्ने विज्ञापन सामग्री निर्माण गऱ्यौँ। बिस्तारै हामीले विज्ञापन बनाउने र जनसरोकारका विषयमा जनचेतनामूलक सामग्री बनाउने काम पाउन थाल्यौँ। लगत्तै स्वास्थ्य मन्त्रालयका लागि धुम्रपान र मद्यपानले स्वास्थ्यमा पार्ने असर सम्बन्धी जनचेतनामूलक सूचना सामग्री बनायौँ। चुरोट खाने पैसाले धेरै कुरा टर्छ, हजुरले खोक्दाखेरि छाती मेरो दुख्छ, रक्सी खाने पैसाले भातै खान पुग्छ, रक्सी चुरोटको बानीले ज्यानै जान सक्छ। हरिवंश र मैले लेखेको यो गीतिलयको प्रचार सामग्रीमा पवित्र सुब्बाले स्वर भरेकी थिइन्। उनको सुमधुर स्वर र हाम्रो शब्द त्यस्ताका रेडियो नेपालमा खुबै बस्थ्यो। विज्ञापनमा रचनाकार र सङ्गीतकारको नाम आउने कुरै भएन। त्यसैले श्रोताहरूलाई यो प्रचार सामग्री हामीले बनाएको भन्ने थाहै थिएन। हामीले सिआरएस परियोजनाको लागि परिवार नियोजन सम्बन्धी टेलिभिजन विज्ञापन सामग्री बनाउने काम पनि थाल्यौँ। यसरी हामीले रेडियो र टेलिभिजनमा बज्ने कैयौँ विज्ञापन र जनचेतनामूलक सामग्रीको उत्पादन गर्ने कामलाई अगाडि बढायौँ। हामीसँग आफ्नै स्टुडियो थिएन, त्यसैले कहिले म्युजिक नेपाल त कहिले रेडियो नेपालको स्टुडियोमा पुगेर रेकर्ड गर्थ्यौँ। दृश्य सामग्री सम्बन्धी काम भने गौरीशङ्कर धोजु, पुरन जोशीहरू मिलेर न्युरोडमा खोलेको A1 सेन्टर नामक स्टुडियोमा गर्थ्यौँ। बिहान अफिस पुगेर एकछिन केही कुरा गरुन्जेल घरधनी गौरीशङ्कर दाईले तपाईँहरूले मेरो घरमा अफिस खोल्नु भएर मलाई असाध्यै खुसी लागेको छ भन्दै कहिले अन्डा चिया त कहिले जेरिसवारी र चिया ल खानुहोस् मदन भाइ, हरि भाइ भन्दै ल्याउँथे। घरबेटी यस्तो रसिक व्यक्ति परे कि हामीले तिरेको घर भाडाको आधा जति पैसा त हामीलाई नै खुवाएर सिध्याउँथे।